हेलो यहाँहरुलाई सबलाई स्वागत छ सेफ स्कुलमा। आज हामी विशेष गरेर एउटा इम्पोर्टेन्स टर्मिनोलोजीको बारेमा सिक्नेछौँ। इमल्सिफिकेसन हैन, इमल्सिफाइड भिनेग्रेट कस्तो हुन्छ र यसले कसरी आफ्नो स्ट्रक्चर बनाउँछ, बिहाइन्ड द सिन हैन, यसको साइन्स छ। यो किचन एउटा साइन्स हो हैन, प्रोफेसनल कुकिङ चाहिँ एउटा साइन्स हो र साइन्सलाई हामी बुझ्ने, यो साइन्स चाहिँ विज्ञानलाई बुझ्ने प्रयास गर्छौँ। भिनेग्रेट के हो? कुकिङको लाइनमा तपाईले सिक्दै जानुपर्छ। यो कोल्ड किचन, गाडमन्जे पनि भन्छ प्रोफेसनल उयसमा। गाडमन्जे भनेपछि कोल्ड किचन हो। कोल्ड किचनमा चाहिँ सलादहरू बनाइन्छ हैन, कोल्ड फुडहरू प्रोडक्सन गरिन्छ र सलाद बनाउँदाखेरि त्यसमा चाहिँ भिनेग्रेट एउटा इम्पोर्टेन्ट इन्ग्रेडियन्ट्स हो। भिनेग्रेट एउटा इम्पोर्टेन्ट चाहिँ हैन वस्तु हो जसलाई हामी सलादसँग मिक्स गर्छौँ। र भिनेग्रेट भन्नाले इमल्सिफिकेसन, इमल्सिफायर हैन, साइन्स हुन्छ। इमल्सिफायर जस्तो दुईटा अनमिक्सेबल थिङ्स हैन, दुईटा पार्टहरू जस्तो पानी र तेल चाहिँ मिक्स हुँदैन। डेफिनेटली पानी र तेल मिसाउन सकिँदैन। तर यो भिनेग्रेटमा चाहिँ हामी पानी र तेललाई मिसाउँछौँ हैन, लिक्विड र ओइललाई चाहिँ मिक्स गराउँछौँ फर्स्ट फेजमा गएर, र हामी त्यसलाई दुईटालाई मिक्स गराएर भिनेग्रेटको निर्माण गर्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ नि प्लिज सब्स्क्राइब गर्नु होला, लाइक सेयर अवश्य गर्नुहोस्। हामी तपाईलाई कुकिङ प्रोफेसनल किचनको बारेमा बिस्तारै सबै कुराहरू सिकाउने प्रयास गर्दैछौँ। भिनेग्रेटको प्रपोर्सन चाहिँ कस्तो हुनुपर्छ, भिनेगर र लिक्विडको चाहिँ रेसियो कस्तो हुनुपर्छ भने 3:1 मिनिमम हैन। 3 भाग ओइल 1 भाग भिनेगर हुनुपर्छ। आज हामी भिनेग्रेट गर्छौँ। भिनेग्रेटमा हामीले यहाँनिर 45 ml भिनेगर राखेको छु। भिनेगर ओइल र एउटा हैन, भिनेगर ओइल र कन्डिमेन्ट्सको मिक्स गराउने हो। त्यसले गर्दा एउटा कन्डिमेन्ट सस जस्तो बनाउने हो, जसलाई चाहिँ हामी ल्याटिसहरूमा, सलादहरूमा टोस्ट गरेर, कुक भेजिटेबलहरूमा टोस्ट गरेर चाहिँ खाने गरिन्छ। तर भिनेग्रेटको सिम्पल थिङ, तीनटा कुराहरू भिनेग्रेटमा चाहिँ हामी कम्बाइन गर्छौँ। ओइल, भिनेगर र कन्डिमेन्ट्स हैन। कन्डिमेन्ट्स मस्टर्ड हुन्छ, अब सालड हुन्छ, अथवा एरोमेटिक कुनै अरू भेजिटेबल हुनसक्छ। कुनै पनि कुराहरू धेरै प्रकारको धेरै भेरिएसन हुन्छ भिनेग्रेटको। तर यसमा चाहिँ हामी बेसिकली हनी मस्टर्ड भिनेग्रेट, एउटा वेल नन भिनेग्रेट जुन चाहिँ फ्रेन्च डेरिभ कुजिनमा प्रयोग हुन्छ, हनी र मस्टर्ड चाहिँ यसको कम्बिनेसन अत्यन्तै राम्रो मिल्ने गर्छ। त्यसले गर्दा हनी मस्टर्ड भिनेग्रेट कुनै पनि चिजहरूसँग हालेर खाँदाखेरि अत्यन्तै स्वादिष्ट टेस्टी बन्ने गर्छ। त्यसैले गर्दा अब यसको साइन्समा जाउँ, कस्तो हुन्छ भने यो विज्ञानले के भन्छ भने दुईटा अनमिक्सेबल थिङ्स। अघि मैले भने अब यो भिनेगर हो हैन, भिनेगर हो र यो ओइल हो। अब यो लिक्विड हो, यो ओइल हो। लिक्विड र ओइललाई हामीले चाहिँ अब त्यतिकै मिसायो भने त मिक्स हुँदैन नि हैन, दुईटा सेपरेट हुन्छ हैन, मिक्स हुँदैन। तर हामी यसलाई चाहिँ के गर्छौँ भने इमल्सिफाइड तरिकाले यसलाई हामी मिक्सेबल बनाउँछौँ हैन। इमल्सिफाइड तरिकाले हामी यसलाई, हाम्रो विस्क छ र हाम्रो बोल छ, उसले स्लोली ड्रप ओइल हालेर हैन, अनि हामी स्लोली घुमाएर यसलाई मजाले मिक्स गराउँछौँ। तल कुनै कपडा एउटा राख्नुपर्ने हुन्छ अलिकति नहलिनको लागि हैन। अब यहाँ म अलिकति अनियन चप गर्छु, स्यालड के हुन्छ भने यहाँ दुईटा कुरा हुन्छ। यो भिनेगर चाहिँ हामी यसलाई के गर्छौँ भने भिनेगरलाई चाहिँ हामी सानो ड्रपलेटमा, यो चाहिँ एउटा डिस्पर्स हुन्छ, यो चाहिँ के हुन्छ सानो ड्रपलेटमा चाहिँ हामीले यसलाई चाहिँ ब्रोक गर्छौँ। र ओइल चाहिँ के गर्छ, ओइलले चाहिँ के गर्छ भने यो चाहिँ बाहिरी कभरमा कोटिङ गर्छ र यसको सानो ड्रपलेट पार्टिकल्सहरूलाई चाहिँ ओइलले चाहिँ एकअर्कामा होल्डिङ गरेर कम्बाइन गर्छ। यसलाई चाहिँ के भन्छ भने डिस्पर्स फेज भन्छ। यो भिनेगर इन्ग्रेडियन्ट्सलाई चाहिँ डिस्पर्स फेज भन्छ, ओइललाई चाहिँ कन्टिन्युस फेज भन्छ। किनभने हामी यो भिनेग्रेट बनाउँदाखेरि ओइल, मस्टर्ड, हनी हैन, यो अनियन, सलाद, गार्लिकहरू हालेर के गर्छौँ हामी मिक्स गर्छौँ। यसलाई चाहिँ हामी भिनेग्रेटलाई चाहिँ ब्रोकन गर्छौँ हैन। त्यस पछाडि माथिबाट ओइल चाहिँ के गर्छौँ, थोरै ड्रप गरेर हामी बिस्तारै इन्कर्पोरेट गर्छौँ कि भिनेगरसँग ओइल। त्यसले गर्दा एउटा थिकनेस आउँछ, एउटा सस जस्तो बन्छ। त्यसैले जुन कुरा चाहिँ हामी ब्रेक गर्छौँ पार्टिकल्स, भिनेगर हो, त्यो चाहिँ भिनेगरलाई चाहिँ हामी पार्टिकलमा ब्रेक गर्छौँ र ओइलले चाहिँ त्यसलाई के गर्छ, सानो त्यो ब्रेक गरेको पार्टिकल्सलाई कम्बाइन गरेर एउटा बडी स्ट्रक्चर दिने गर्छ। त्यो चाहिँ साइन्स हो।
त्यो चाहिँ विज्ञान हो यो भिनेग्रेटको पछाडि। इमल्सिफाइड भिनेग्रेट इमल्सिफिकेसन भन्छ जसलाई चाहिँ कम्बाइन गर्नु, त्यसलाई नै यो कुलिनरी साइन्समा चाहिँ के भन्छ भने इमल्सिफिकेसन भन्छ हैन। अब यहाँनिर हाम्रो मस्टर्ड छ, भिनेगर हालौँ, त्यस पछाडि हनी 30 ml हालौँ, स्यालोट चप, गार्लिक चप। अब यसलाई हामी थोरै यसलाई मिक्स गर्छौँ। अब बिस्तारै यो ओइललाई हामी यसलाई इन्कर्पोरेट गर्छौँ। स्लोली ओइललाई चाहिँ हामी के गर्छौँ, स्लोली यसलाई हामी मिक्स गर्छौँ। एकैचोटि धेरै हाल्नुभयो भने के हुन्छ भने मिक्सिङ हुँदैन ओइलसँग, ओइल र भिनेगर मिक्स हुँदैन हैन। ड्रप गरेर तपाईले बिस्तारै हाल्नुपर्ने हुन्छ। यति बेला के ह्यापनिङ भइरहेछ भने भिनेगर चाहिँ ब्रोकन भइरहेछ, त्यसलाई चाहिँ ओइलले चाहिँ कोटिङ गरिरहेछ। त्यो ब्रेक भएको भिनेगर चाहिँ ब्रेक भइरहेछ सानोमा, र ओइलले चाहिँ त्यसलाई कोट गरिरहेछ हैन, कोटिङ गरिरहेछ। अघि हामीले भन्यौँ कन्टिन्युस फेजमा, ओइल चाहिँ कन्टिन्युस फेज हो र भिनेगर चाहिँ डिस्पर्स फेज हो। यति बेला तपाईँले स्लो गर्नु हुँदैन किनकि यो ओइल सेपरेट हुनसक्छ, इन्कर्पोरेट मजाले नहुन सक्छ, त्यसले गर्दा छोड्नै हुँदैन। यसलाई चाहिँ मजाले विस्क गरे गर्नुपर्छ हैन। यस्तो हुँदैछ। कन्टिन्युस तपाईँले यो ओइल नसक्नुन्जेल रेसिपी अनुसार ओइल 150 ml ओइल छ, त्यसले गर्दा एक्ज्याक्टली सकुन्जेल चाहिँ तपाईँलाई विस्क गरिरहनु पर्ने हुन्छ किनकि ब्रेक हुनसक्छ। ओइल र भिनेगर सेपरेट भयो भने फेरि हाम्रो भिनेग्रेट चाहिँ फेरि के हुन्छ, त्यो चाहिँ राम्रो हुँदैन हैन। सेपरेट हुन्छ नि त, सेपरेट भएपछि त राम्रै हुँदैन। अलमोस्ट रेडी भइसक्यो। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर यो चाहिँ अब ओइल र भिनेगर मिक्स भयो हैन। हाम्रो भिनेगर रेडी भयो, टेस्ट गरौँ। भेरी नाइस, एकदम ट्याङ्गी भएको छ हैन, स्विट ट्याङ्गी एकदम राम्रो भएको छ। यसलाई चाहिँ हामी अब ग्रिन ल्याटिस यहाँ हालौँ। अब चाहिँ यसरी चाहिँ यसरी तपाईँले भिनेग्रेट बनाउन सक्नुहुन्छ। भिनेग्रेटमा अघि पनि भने मैले दुईवटा मिक्स नहुने चिजहरूलाई मिक्सिङ गर्ने हो, ओइल र लिक्विड भिनेगर। यो पानी र ओइल कहिले पनि मिक्स हुँदैन, तर यहाँ चाहिँ हामी एउटा प्रोसेसद्वारा त्यसलाई चाहिँ इमल्सिफाइड गर्छौँ हैन, त्यसलाई चाहिँ के गर्छौँ, मिक्सिङ गर्छौँ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण बुझ्ने कुरा चाहिँ के हो भने भिनेगरलाई ब्रोकन गर्ने ड्रपलेटमा जब हामी विस्क गर्छौँ हैन, ब्रेक हुन्छ, माथिबाट ओइल जब बिस्तारै हाल्छौँ त्यसले चाहिँ के गर्छ, कोटिङ गर्छ। त्यसको पार्टिकल्सहरू भिनेगरको एउटा सानो ड्रपलेटहरूलाई चाहिँ एकअर्कामा कम्बाइन गरिदिन्छ, जोडिदिन्छ र त्यसले गर्दा भिनेग्रेट राम्रो बन्छ। सलादहरूमा, कुक भेजिटेबलहरूमा हैन, कोल्ड किचनमा त मस्ट भिनेग्रेट हुनैपर्छ। र भिनेग्रेटको रेसिपी जान्नुपर्छ, यसको साइन्स बिहाइन्ड
हामीले अवश्य जानुपर्छ। थ्याङ्क यू भेरी मच मित्रहरू। आजलाई चाहिँ भिनेग्रेट बनाएर खायौँ होइन। अब नेक्स्ट टाइम फेरि हामी अरू कुराहरूमा सिक्छौँ। थ्याङ्क यू भेरी मच। बाई बाई।